सुप लाएर ल अदुवा लसुन मजाले हाल्यो एकछिन छुपेर पकाउने त्यसपछि सट्ट रस हालिदिने हो क्या दामी भइहाल्छ नि मजाको दामी भएर त ल मासु पनि मजाले भुट्यो अब रस लगाइदिने एकचोटि चलाएर दामी भइगयो नि मासु त खाउँ खाउँ परेको होइन पानी हालिदिने हो लु सुप टन्न खाने हो छोपिदिने हो ल मेरो सुप पनि भक उम्लिनु थाल्यो है त दामी बाकुलो झोल भयो अब धनिया हालिदिन्छु ल्याप्प धनिया पनि हालेर एक च्याप छोपिदिने हो अनि ल मेरो चिकन पनि तयारी भएको अवस्था चिकन पनि तयारी भएको अवस्था मजाले पाकेछ है हेर्नु होला साथी हो मजाले पाक्यो धनिया पनि धेरै पाक्नु हुँदैन होइन ल अब म मेरो चुलालाई बन्द ल मासु रेडी चिकन पाक्यो मजाले होइन काँक्रा अदुवा छैन लसुन काँचो पोटी खानु मनपर्छ अब खानु लाग्यो है म चाहिँ वाह दामी भएछ यार चकिलो यो काँचो लसुनले चाहिँ के गर्छ भन्दाखेरि ग्यास्ट्रिक हुनेलाई एकदम राम्रो हो मलाई चाहिँ ग्यास्ट्रिक छ त्यही भएर चाहिँ लसुन खाइदिएको है त साथी हो तपाईँहरूलाई पनि मनपर्छ भने चाहिँ खाँदा हुन्छ लसुन कतिलाई चाहिँ मन पर्दैन सास गनाउँछ र होइन हातले मुछेर ड्याम खानै मजा बेग्लै मजा हात चटी खानुपर्छ मिठो हुन्छ नि फाइनली खाइसक्यो भन्दा हुन्छ
ल फाइनली ल मैले चाहिँ खाएर पनि सिधा साथी हो आजको भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला अर्को भिडियोमा भेट्नेछु है ल बाई बाई